नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिरको निर्वाचनको तयारीमा दलहरू तीव्र गतिमा लागि परेका छन्। मङ्सिरको प्रदेश र केन्द्रको निर्वाचनको प्रतिस्पर्धामा कतै सत्ता गठबन्धन, कतै प्रमुख प्रतिपक्षको पनि गठबन्धनको प्रयास भइरहेको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षको गठबन्धन तोडमोडको पनि प्रयास भइरहेको छ। यसबीचमा साना दलहरू र स्वतन्त्रहरू पनि चुनावी प्रतिस्पर्धामा आउने प्रयासमा जुटेका छन्। यतिखेर यसबीचमा साना दलहरूले आफ्नो अधिवेशनहरू सकिरहेका छन्। ठुला दलहरूले अधिवेशन सकेर स्थानीय तहको निर्वाचन पनि सम्पन्न गरिसकेका छन् भने साना दलहरू अधिवेशनका सँगै राष्ट्रिय सम्मेलनमा पनि जुटिरहेका छन्। मुलुक कस्तो हुनुपर्छ, अर्थनीति कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ, त्यससँगै विदेश नीति अब अहिलेको आवश्यकता कस्तो छ, किनकि हामी भू राजनीतिक चङ्गुलमा फस्दै त छैनौँ भन्ने चिन्ता पनि उस्तै देखिएको छ। सँगै अहिले मुलुकको मूल विषय भनेको भू राजनीति चासो र सँगै अर्थनीति नै देखिएको छ। त्यसकारण यी दुईवटा विषयमा राज्यको नेतृत्व गर्ने, मूल नीतिको नेतृत्व गर्नेले कस्तो किसिमको धैर्यता अपनाउनु पर्छ र मुलुकलाई सही ट्र्याकमा लैजानुपर्छ भन्ने विषय अहिलेको चुनौतीको विषय देखिएको छ। आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनसमाजवादी पार्टी नेपालका निवर्तमान अध्यक्ष एवं व्यवसायी सुभाष राज काफ्ले। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, म ठिक छु। तपाईको पार्टीको दोस्रो दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न भयो? सम्पन्न भइरहेछ। सम्मेलनको विषयमा यहाँ आएको छु यहाँहरूसँग केही कुराहरू गर्न। भनेपछि तपाईको पार्टी जनसमाजवादी पार्टी नेपालको राष्ट्रिय सम्मेलन काठमाडौँमा जारी छ? जारी छ। हजुर। सम्मेलन कसरी अगाडि बढिरहेछ? म छलफल यीबाट प्रारम्भ गर्छु। सम्मेलन देशभरिका 70 जिल्लाको प्रतिनिधित्व अहिले राष्ट्रिय सम्मेलनमा भइरहेको छ। हामीले सम्पूर्ण विषयहरूलाई छलफलमा राखेको छौँ। सम्पूर्ण विषयहरू पारित गर्दै हामी अगाडि बढ्दैछौँ। आज हाम्रो चुनाव हुँदैछ। चुनावको प्रतिस्पर्धामा तपाईँ फेरि पार्टी अध्यक्षको दावेदार हुनुहुन्छ होइन? म पनि छु। हजुर हजुर। अब तपाईँले नेतृत्व गर्दै आउनुभएको फेरि अब निर्वाचनमा पनि तपाईँकै सम्भावना बढी नै छ पार्टी अध्यक्ष हुने। तपाईँले नेतृत्व गरेको यो जनसमाजवादी पार्टीको नीति, विचार, सिद्धान्त, यहाँ त निर्वाचन आयोगमा दर्जनौँ खालका पार्टीहरू गठन भएका छन्। उनीहरूको आफ्नो किसिमको विचार, विधि, नीति, शैली, प्रवृत्ति सबै यस्ता फरक फरक तरिकाको छ। तपाईँले नेतृत्व गरेको पार्टी जनसमाजवादी पार्टी नेपालको चाहिँ विचार, सिद्धान्त र साङ्गठनिक संरचना कस्तो छ? म तपाईँलाई यहीँबाट बाँकी प्रसङ्ग जोड्छु। हजुर, हाम्रो मार्क्सवादी लेनिनवादी विचार र माओ विचारलाई पनि हामीले अँगालेका छौँ। हाम्रो समुन्नत समाजवाद हाम्रो लक्ष्य छ, अहिलेको तात्कालीन लक्ष्य। त्यसपछि हामी समुन्नत अथवा वैज्ञानिक साम्यवादकै हाम्रो गन्तव्य हो। वैज्ञानिक साम्यवाद नै तपाईँको खास गन्तव्य हो? तपाईँको सिद्धान्त चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवाद, मालेमावाद, माओ विचार भनेपछि तपाईँको मेल कुन चाहिँ कम्युनिस्ट पार्टीसँग खान्छ? कुन चाहिँ कम्युनिस्ट पार्टीसँग तपाईँहरू बढी नजिक हुनुहुन्छ? त्यसो भए हामीहरू अलि बढी नजिक करिब एमाले भनौँ या अहिलेको समाजवादी यस नेकपा यस पनि माधव नेपालले नेतृत्व गरेको नजिक। धेरै सबै हाम्रा विचारहरू एकै छैनन् तर नजिक छौँ। माधव नेपालले नेतृत्व गरेको नेकपा सिपी मैनालीको विचारसँग बढी हामी, सिपी मैनालीले नेतृत्व गरेको माले, हजुर, नेकपा माले बढी हाम्रो मेल खान्छ। हजुर, लगभग धेरैले मार्क्सवादलाई त अपनाएकै छन्। नेपालका वामपन्थीहरू अथवा कम्युनिस्टहरूले सबैले मार्क्सवादलाई चाहिँ प्राय होइन सबैले नै अपनाएका छन्। मार्क्सवाद लेनिनवादलाई अपनाएकै छन्।
त्यसै माओ विचार र माओवादमा हामी माओ विचारसँग नजिक छौँ। त्यसकारण अलिकति तपाईँहरू फरक हुनुहुन्छ। उता माओवादीहरू चाहिँ माओवादलाई आत्मसात गर्छन्। हजुर हजुर पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टी नेकपा माओवादी केन्द्रले चाहिँ माओवादलाई आत्मसात गर्छ। हजुर हजुर त्यहाँ पनि डिबेट छ। त्यहाँ पनि नारायण काछीहरू माओवाद कि माओ विचारधारा भन्नेमा डिबेट गरिरहनु भएको छ। हजुर विचार भइरहन्छ, विचार मन्थन छलफल भइरहन्छ। हजुर यति धेरै वामपन्थी पार्टी अथवा यति धेरै नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकता किन पर्यो? हिजो पनि मैले यही विषयमा छलफल गरेको थिएँ। आज संयुक्त तपाईँ पनि एउटा पुरानो कम्युनिस्ट नेता होइन, तपाईँसँग त्यही छलफल गर्नुपर्ने अवस्था आयो। यति धेरै दर्जनवटा मैले लिस्ट निकालेको थिएँ निर्वाचन आयोगमा दर्ता मात्रै 24-25वटा पार्टी कम्युनिस्ट पार्टीहरू, अझ दर्ता नभएका नेत्रविक्रम चन्द विप्लव लगायतका पार्टीहरू फेरि फरक छन्। हजुर यति धेरै कम्युनिस्ट पार्टी नेपालमा किन आवश्यकता पर्यो? एउटा त सबभन्दा ठुलो कुरा राष्ट्रलाई अगाडि बढाउने क्रममा धेरै कम्युनिस्ट पार्टीहरू चुकेका छन्। अब कम्युनिस्ट पार्टीको नाम धारण गर्ने तर काम चाहिँ फेरि कम्युनिस्ट पार्टीले गर्नुपर्ने काम नगर्ने, आफ्ना स्वार्थलाई मात्रै अगाडि सार्ने, राष्ट्रिय स्वार्थ र राष्ट्रको स्वार्थलाई ठ्याक्कै बिर्सिदिने, त्यसलाई ओझेलमै राखेर निजी स्वार्थ मात्र, पार्टीको स्वार्थ र व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थमै अल्मलिने। अब यस्तो अहिलेको यो दुर्भाग्यपूर्ण परिस्थितिलाई हामीले ख्याल गरेर हामीले त्यसरी जान हुँदैन। हामीले सही ढङ्गबाट मार्क्सवादका विचारहरू, मार्क्सवादलाई कसरी व्यवहारमा उतार्ने त्यो प्रसङ्गलाई हामी मुलुकको स्वार्थलाई अगाडि राखेर हामी काम गर्छौँ र हामी मुलुकलाई एउटा रूपान्तरण गरेर छाड्छौँ। यो सङ्कल्प लिएर हामीले हाम्रो पार्टीलाई अगाडि बढाएको छौँ। मुलुकलाई राजनैतिक र आर्थिक रूपमा नै परिवर्तन गर्ने तपाईँहरूको दृढ इच्छा छ होइन? देशभरि छ तपाईँहरूको सङ्गठन? 70 जिल्लामा हाम्रो अहिले सङ्गठन छ र हाम्रो अहिलेको राष्ट्रिय सम्मेलनमा पनि 70 जिल्लाबाट सहभागिता छ र हाम्रो अझै हामी 77 जिल्लामै पुर्याउँछौँ र हामी वडासम्मै पुर्याउँछौँ। हाम्रो सञ्जाल करिब 77 जिल्लामा पुग्न खोजेको छ। काफ्लेज्यू, तपाईँको जनसमाजवादी पार्टी नेपालको विचार चाहिँ मालेमा विचार अथवा मार्क्सवाद लेनिनवाद माओ विचार भए पनि तपाईँहरूको प्रशासनिक अथवा राष्ट्रको स्वरूप चाहिँ कस्तो हुनुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ भन्ने के छ? कसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्छन्, कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्छन्, फरक छ। तपाईँको पार्टीको चाहिँ के छ अवधारणा? हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो पनि घटीमा 51% उसले प्राप्त गरेकै हुनुपर्छ र अलि बहुमतको राष्ट्रपति हुनुपर्छ भन्ने नै हाम्रो सोच हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति 51% कम्तीमा पुर्याउनुपर्छ मत प्राप्त गरेको। कस्तो खालको मन्त्रीमण्डल बन्नुपर्छ? मन्त्रीमण्डल त राष्ट्रपतिको इच्छामा हामीले छोडिदिएको छौँ। संसदबाट निर्वाचित होइन भनेपछि यो अहिलेको संसदीय व्यवस्थाप्रति तपाईँहरूको विश्वास छैन? यसमा हाम्रो कम विश्वास छ। हामीले अहिलेकोलाई खालि उपयोग गर्ने नीति मात्रै लिएको छौँ। अहिलेको परम्परावादी ब्रिटिस शैलीको यो जुन संसदीय प्रक्रियामा चाहिँ तपाईँको विश्वास छैन, मात्र तपाईँले उपयोगको नीति लिनुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। तपाईँको परराष्ट्र नीति के छ, विदेश नीति? हामीहरू परराष्ट्र नीति हामी असंलग्न सिद्धान्तलाई नै मान्नुपर्छ भनेर हामी सोच्छौँ। असंलग्न परराष्ट्र नीतिमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ? हाम्रो भू राजनीतिक अवस्थालाई ख्याल गर्दा असंलग्न नै हाम्रो लागि सुरक्षित नीति हुन सक्छ, यो हामीले ठानेको छौँ। हामी अहिले नै तत्काल कसैसँग संलग्न हुने नीति ठिक हुन्न नेपालको लागि, किनभने नेपालको जियो पोलिटिकल कन्डिसन्सलाई हामीले कन्सिडर गर्नै पर्छ। त्यो गर्दाखेरि असंलग्न नै हाम्रो लागि सबैभन्दा सुरक्षित, जसबाट हामी जोगिएर यहाँसम्म आएको छौँ, त्यही अवधारणालाई अगाडि सार्नुपर्छ। यही नै नीति हामीले अगाडि बढाएको छौँ। यो जनसमाजवादी पार्टीको विदेश नीति, अर्थनीति, तपाईँ आफै उद्योगी व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि तपाईँ व्यवसायमा आबद्ध हुनुहुन्छ। अर्थनीति अहिले यस्तो सङ्कटग्रस्त घडीमा आज मात्रै मौद्रिक नीति आउँदैछ भनेपछि मुलुक के हुन्छ?
आर्थिक रूपमा क्राइसिसमा जान सक्छ भनेर चौतर्फी प्रक्षेपण भइरहेको अवस्थामा तपाईँ आफैले पार्टीको नेतृत्व गर्दै आउनु भएको छ। अब पनि तपाईँकै नेतृत्वमा यो पार्टी चल्छ। आर्थिक नीति चाहिँ तपाईँको पार्टीको के छ? आर्थिक सन्दर्भमा हामीले बडो गम्भीरताको साथ अगाडि बढ्न कोसिस गरेको छौँ। मुलुकलाई धराशायी बनाइएको छ। मुलुक एउटा पारलाइज्ड एउटा चिप्ले किरा जस्तो ढङ्गले अगाडि बढिरहेको छ या कछुवा गतिमा अगाडि बढेको छ। विश्वका 217वटा मुलुकको अहिले पहिचान भएको छ। ती 217वटामा हामी धेरै तल छौँ, मुस्किलले तलको 10मा छौँ। 200 भन्दा पनि तल हाम्रो आर्थिक अवस्थाको हिसाबले हामीलाई त्यसरी गणना गरिन्छ। हामी निर्धन, दयनीय र हामी अत्यन्त आर्थिक हिसाबले कमजोर मुलुकको रूपमा हाम्रो पहिचान छ विश्व पक्कै पनि दुनियाँका देशहरूमा। हिजो मात्रै पासपोर्टको कुराकानी गरौँ, अत्यन्तै कमजोर पासपोर्ट हिजो विश्वले सार्वजनिक गरेको पासपोर्टको श्रेणीमा हामी यति कमजोर कि लज्जास्पद अवस्थामा रहेको हाम्रो पासपोर्टको भनेपछि मुलुकको अवस्था के छ त्यो पासपोर्टको श्रेणीले सूचीले विश्वले प्रकाशित गरेको सूचीको सङ्ख्याले पनि प्रश्न पार्छ होइन। अब तपाईँ व्यवसायी, तपाईँले प्रश्न नेपालको अर्थतन्त्र बुझ्नु भएको छ, कसरी उकास्नुहुन्छ, के प्रयास गर्नुहुन्छ, मुख्य कुरा यहाँनिर छ आज। हजुर, हामीहरूले हाम्रो देशको राउटे भन्ने एउटा समुदाय छ जो करिब जङ्गलको नजिकै या जङ्गलभित्र बस्छन्। हामीले उनीहरूलाई हेर्ने दृष्टिकोण र विश्वका अरू देशका नागरिकहरूले हामीलाई हेर्ने दृष्टिकोण करिब उस्तै छ। हामी आफ्नै देशका राउटेहरूलाई पनि उनीहरूको आर्थिक स्थिति बडो कमजोर भएकोले अपेलनाको दृष्टिकोणले प्राय हेर्ने चलन छ राउटेहरूलाई र विश्वका अरू देशका नागरिकहरूले नेपालीहरूलाई हेर्ने तिनी हामीले राउटेलाई हेरे जस्तै गरी यो गरिब मुलुकका गरिब नागरिकहरू हुन्। यिनीहरूको कुनै हैसियत छैन, आर्थिक हैसियत कमजोर भएका, यिनीहरू मात्र मजदुर हैसियतका, मजदुरी गरेर दुनियाँमा अरू देशका लागि नोकरी गर्ने एउटा दासको रूपमा यी नागरिकहरू हुन् भनेर पहिचान बनाइएको अहिलेको वर्तमान अवस्था, यसलाई हामी चिर्न खोजेको छौँ। यो अहिलेको राज्य सरकारले या सत्ता सञ्चालकहरूले यो मुलुकलाई या त क्षमता नभएर या त उनको इन्टेन्सनै नेपालीहरूको अवस्थालाई यस्तै गरेर राख्नुपर्छ। एउटा मैले सानो उदाहरण दिन्छु, भन्नुहोस् त। इन्दिरा गान्धीले इन्डियामा कुनै दिन उनको बुहारीलाई भन्थिन् रे गरिब जनतालाई धेरै उठाउन हुन्न, उठाएपछि उनीहरूले हामीलाई टेर्दैनन् भनेर इन्दिरा गान्धीले भनेको कुरा उनको बुहारी प्रियङ्का होइन, उनको बुहारी जुन उनको कान्छो छोराको बुहारी, मैले नाम बिर्सेँ, उनले भन्थिन्, उनले यो कुरालाई उजागर गरेका थिइन् कि मेरी सासू यस्ती हुनुहुन्थ्यो, उहाँले गरिबीलाई सधैँ यस्तै गरिबीलाई सधैँ गरिबीमै राख्नुपर्छ, होइन भने यिनीहरूले हामीलाई टेर्दैनन् भनेर भन्थिन्। त्यही सायद नेपालका मान्यतालाई स्वीकारेर यिनीहरूले नेतृत्वहरूको पनि सोच त्यस्तै भएको हुनुपर्छ। मुलुक विकसित भयो या जनता शिक्षित भयो भनेदेखि राजनीति सुनिश्चित, या त उनीहरूको नियत त्यहीँबाट आयातित नीति जस्तै हो, या त यिनीहरूसँग क्षमतै छैन यहाँभन्दा माथि लान। हामीसँगका धेरै मुलुकहरू विश्वका उन्नतशील मुलुक जस्तो हामी 40 वर्ष अगाडि हेरौँ कतारलाई, कतार सामान्य क्षमताको गरिब मुलुक थियो। आज विश्वको सबैभन्दा हाइएस्ट पर क्यापिटल इन्कम भएको $1,51,000 पर क्यापिटल उसको नागरिकको बनाएर विश्वको सबभन्दा सर्वोत्कृष्ट पर क्यापिटल इन्कम भएको, सर्वोच्च पर क्यापिटल इन्कम भएको राष्ट्रको रूपमा चिनिएको छ। नेपाली जनताले बनाएको देश हो त्यो। नेपाली जनताका दाजुभाइ दिदी बहिनीहरूले दिएको श्रमदानबाट विश्वमा चकित हुने खालको विकासको निर्माण गरेको देश आज त्यो स्थानमा छ, हामी यो स्थानमा छौँ। हजुर, हाम्रा नेपालीहरूमा धेरै ठुलो क्षमता छ। जुनसुकै फिल्डमा पनि हामीहरूलाई अवसर प्राप्त भयो भने हामीले आफ्नो क्षमता पूर्ण रूपमा देखाउन सक्छौँ, चाहे त्यो कुनै पनि विषय होस्, कुनै पनि मुलुक होस्। एउटा दुर्भाग्य भनौँ, यी खाडी मुलुकहरूमा त हामी खालि एउटा लेबर, धेरै तल्लो स्तरको श्रम, मजदुरको लागि मात्रै मजदुरी पनि तल्लो श्रमदान गर्न गएका छौँ अथवा काम गर्न गएका, हामी कामदार, जबकि सामान्य कामदार।
त्यो पनि मजदुर भनेपछि सकियो त्यो मजदुर भनेको तल्लो लेभलको काम उच्च स्तरको कामदार हामी कहिले पनि भएको छैनौँ र निम्न स्तरको कामदारको रूपमा हाम्रो पहिचान बनेको छ र त्यसै गरी यहाँ फेरि त्यो निम्न स्तरका मजदुरहरूलाई पठाएर यो मुलुक धान्ने हाम्रा सत्ता सञ्चालकहरूको नियत र नीति दुइटै छ। रेमिट्यान्सले मुलुकको अर्थतन्त्र धान्छु भनेर अनि यो देशको नेतृत्व गरेर बस्छु भन्ने देशका दुर्भाग्यपूर्ण म हुँ भन्ने राजनेताहरूलाई अब नेपाली जनताले कहिलेसम्म आत्मसात गर्ने? धेरै नेपालीलाई थाहा छैन। धेरै नेपालीहरूलाई के लाग्छ भने हाम्रो भाग्य नै यस्तै रहेछ, हामीलाई भाग्यमा भावीले नै यस्तो लेखिदिएको रहेछ। तर भाग्य त आफूले कोर्ने हो, भाग्य आफैले बनाउने हो, भाग्य हामीले निर्माण गर्ने हो। भाग्य राज्यले निर्माण गरिदिने हो नागरिकको, तर यो राज्य त्यो खालको भएन, दुर्भाग्यपूर्ण नेतृत्व भएन। राज्य त कति सुन्दर छ, हिमाल पहाड तराई देश सुन्दर छ, सबैतिर मिलेको सानो चिटिक्क परेको देश छ। हाम्रो देश विश्वमै सुन्दर देश हो, अत्यन्त सम्भावना बोकेको देश हो, सायद विश्वको पहिलो राम्रो देश मध्ये थोरै देश मध्ये नेपाल हो। अझ भनौँ विश्वको पहिलो नै राम्रो राष्ट्र नेपाल हो। तर यो राम्रोलाई यिनीहरूले यति नराम्रो बनाएर राखेको छन् कि यो हाम्रो लागि बाँदरको हातमा नरिवल। सही कुरा भन्नु, त्यो नै भएको छ। यिनीहरूले चलाउन जानेन। हेर्नुहोस् त, तपाईँ हामीले देखि नै कुनै पनि यी ठुला पार्टीका नेताहरू यिनै नै पार्टीको नेतृत्वमा छन्, यिनीहरू नै सत्ताको नेतृत्वमा छन्, यिनीहरू नै बाँडीचुडी खाइरहेका छन्, यिनीहरूकै वरिपरि सत्ता घुमिरहेको छ। तर मुलुकको दुर्भाग्य जहाँको चाहिँ अझै खस्किने अवस्थामा छ। आर्थिक अवस्था कस्तो छ तपाईँले नजिकबाट देख्नु भएको छ? आर्थिक अवस्था यति दुरावस्था छ ल हेर्नुहोस् त कि यो मुलुक अहिले 17 करोड डलरको वार्षिक बजेट भन्दा पनि कममा चलिरहेको छ। जबकि 17 करोड डलर भनेको त एउटा सामान्य कम्पनीको विदेशतिर कारोबार भन्दा पनि अझ धेरै हुन्छ र ठुला कम्पनीहरूको त मिलियन्स बिलियन्स होइन कि ट्रिलियन्समा अहिले कारोबार हुने गर्छ। ठुला देशका ठुला संस्थाहरूको जति नै बजेट नभएको मुलुकको जनता हामी है। ठुला देशको ठुला कम्पनीहरूसँग ट्रिलियन्सको त्योभन्दा नै बढी बजेटको कारोबार हुन्छ, त्यति पनि नभएको देशको नागरिक। त्योभन्दा धेरै कम इन्डियाकै साना साना कम्पनीहरूको पनि हाम्रो जस्तो बजेट, साना नभनौँ मध्यम स्तरका कम्पनीहरू जसको बजेट हाम्रोभन्दा धेरै बढी हुन्छ। अब त्यसरी एउटा कम्पनी पनि चलाउन योभन्दा बढी पैसा चाहिन्छ भने एउटा राष्ट्र चलाउन, एउटा देश चलाउन, यो राज्य व्यवस्था सञ्चालन गर्न 17 खर्ब, त्यसमा पनि साधारण खर्च भनेको कर्मचारीको लागि नै करिब 90% खर्च हुन्छ, 20% पुँजीगत खर्चमा जान्छ। पुँजीगत खर्च पनि 39% त्यसमा पनि उपयोग हुँदैन। 39 अस्ति कोरोनाबाट 35-32% भन्दा माथि जान सक्छ। त्यसमाथि पनि दुरुपयोग त्यहाँ कति हुन्छ? अझ 50% भन्दा बढी हुन्छ। कमिसन, भ्रष्टाचार, बिचौलियाको बिकबिकी। तपाईँ आफै व्यवसायी, तपाईँले कति झेल्नु परेको छ, कति चन्दा दिनु परेको छ, कति तपाईँले कमिसन दिनु परेको छ, कति बिचौलियाहरूको नेता पार्टीका नेता कर्मचारीका बिचौलियालाई तपाईँले सहनु परेको छ। पाइलै पछि एउटा दुरावस्थाको फेस गर्दै जानुपर्छ र न त त्यहाँ राम्रा सम्भावनाहरू छन्, जबरजस्ती हामी यो मुलुकलाई हाम्रो मुलुक हो भनेर यो त्यसरी अवधारणा लिएर जानै पर्ने बाध्यता छ हामीसित। यो बाहेक विकल्प हामी विदेशमा गएर बस्ने, विदेशमा गएर कारोबार गर्ने त्यो सोच हामीसँग हुँदैन। त्यसैले हामी यही देशलाई केही गर्नुपर्छ र यही देशलाई अगाडि बढाउनुपर्छ। यो विश्वको सर्वोच्च स्थानमा यो मुलुकलाई रूपान्तरण गर्नुपर्छ, पुर्याउनुपर्छ। त्यसकारण तपाईँहरूको नारा समुन्नत नेपालको पूर्वाधार, स्टार मोडल मूलाधार। हजुर, यो के भन्न खोजेको? यो चाहिँ स्टार मोडल चाहिँ हजुर यो कस्तो खालको नीति हो? हजुर धन्यवाद। यो विषयमा म अलिकति बोल्ने अवसर दिनुभयो। पक्कै पनि जनतालाई प्रश्न पार्नुपर्छ। हामीहरूको मुलुकलाई समुन्नत नेपालको अवस्थामा पुर्याउनै पर्छ। यसको पूर्वाधार भन्नु, यसका इन्फ्रास्ट्रक्चर के हो भने स्टार मोडल हुनुपर्छ भनेर हामीले एउटा कन्सेप्ट कोइन गऱ्यौँ। त्यो स्टार मोडल नाम अलिक सजिलोसँग सम्झनलाई होस् भनेर स्टार मोडलमा हामीले विविध
आर्थिक विषयका सामाजिक विषयका धेरै विषयहरूलाई समेटेका छौँ। यसलाई एउटा होल प्याकेजको रूपमा लिएर अगाडि बढाएको खण्डमा मुलुक समृद्ध हुन्छ। भनेपछि यसको शब्दमा अर्थ छ। हजुर, यस्तो शब्दमा जस्तो हामीले हाम्रो स्टार मोडल किन राख्यौँ भने स्टार हाम्रो चुनाव चिन्ह पनि हो, हाम्रो झन्डामा रहेको चिन्ह पनि स्टार छ, तारा छ। त्यसैले यसलाई अलिकति हामीले फोकस गर्न पनि खोजेका हौँ र अलिक सम्झनालाई सजिलो होस्। स्टार मोडल भनेपछि अलिकति सम्झना सजिलो हुन्छ, त्यो शब्दले मान्छेलाई सम्झाइरहन्छ र स्टार मोडल कार्यक्रम लागू गरेको खण्डमा हामीहरू समुन्नति प्राप्त गर्न सक्छौँ। यो भनेको मैले अलिकति व्याख्या पक्कै पनि दिनुहोस्। यो STAR स्टार MODEL मोडल, यसमा हामीले कसरी शब्दहरूको अर्थ राख्यौँ भने यसबाट हामी साइन्स एन्ड टेक्नोलोजी, स्पेस मिसन र स्पोर्ट्स, हामीले विज्ञान प्रविधि, अन्तरिक्ष हाम्रो अभियान र खेलकुद जगतलाई कसरी प्रयोग गरेको खण्डमा हामी समुन्नति प्राप्त गर्छौँ भन्ने हाम्रो व्याख्या छ। टीको पछाडि हाम्रो टुरिज्म, ट्रान्सपोर्ट र ट्रेड, यो तीनटा विषयलाई कसरी अगाडि बढाएको खण्डमा नेपाल समृद्ध र समुन्नत हुन्छ, विश्वको समुन्नत राष्ट्र, समृद्ध राष्ट्रमा कसरी परिणत हुन्छ भन्ने कुरा हामीले यो कुराहरू राखेको छौँ। एमा हामीले एग्रिकल्चर, एनिमल र अफोरेस्टेसन, कृषि, पशुपालन र वनको संरक्षण कसरी गर्दा हाम्रो समृद्धि प्राप्त हुन्छ, यो कुराहरू उल्लेख गरेर अगाडि बढेका छौँ। हाम्रो आरको अर्थ चाहिँ रुरल, अर्बन एन्ड सिटी डेभलपमेन्ट, मुलुकहरूलाई कसरी व्यवस्थित बसोबासमा परिणत गर्ने, गाउँको जीवन, जनजीवन, सहरिया जनजीवन र नगरको जनजीवनलाई कसरी हामीले व्यवस्थित गरेको खण्डमा हामी समृद्धि प्राप्त गर्छौँ भन्ने यो विषय राखेको छ। मोडेलमा एमको अर्थ हामीले माइनिङ, हाम्रा त्यसपछि मेडिकल सर्भिसेस र मिडियालाई कसरी बढाएको खण्डमा हामी समृद्धि प्राप्त गर्छौँ। इभन एउटा मिडिया यहाँहरूको जस्तै एउटा अलिकति CNN भनौँ, CNN केही कुरा अघि हामीले बजेटको कुरा गरौँ, उसँग हाम्रो मुलुकभन्दा धेरै माथिको बजेट छ र यस्ता संस्थाहरूले मुलुकलाई समृद्धिको बाटोमा लान मद्दत गर्छ। हामीले यो बाहेक खालि एउटा उदाहरण त्यो हो। त्यसपछि हामीले ऊमा के भनौँ भने आर्थिक जगतमा केही कुराहरू हाम्रा पुरातन कुराहरू पनि, ओरिएन्ट फिलोसफी, सिभिलाइजेसन एन्ड हाम्रो कल्चर, यो हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय संस्कार र पूर्वीय सभ्यतालाई पनि हामीले सँगसँगै अगाडि लानुपर्छ। होइन भने फेरि हाम्रो देशको मुलुकको गहना हो, हाम्रो एउटा मौलिकता हो, विश्वले चिन्ने एउटा माध्यम यो पनि हो। हजुर, आर्थिक पक्ष सँगसँगै यो पक्षलाई पनि हामीले एउटै प्याकेजमा अगाडि लानुपर्छ भनेर राख्यौँ। डीमा हामीले डेभलपमेन्ट अफ इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर र इन्फर्मेसन टेक्नोलोजी, यो तीनटा विषयलाई कसरी अगाडि बढाउँदा हामीले समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने विषय राखेको छौँ। र ईमा हामीले एनर्जी, एजुकेसन र इकोनोमी, तीनटा विषयलाई कसरी अगाडि लाने र यसलाई समृद्धिमा रूपान्तरण गर्ने यो विषय छ। र एल मोडेलको एलमा ल्यान्ड म्यानेजमेन्ट, ल्यान्ड ल एन्ड लेबर म्यानेजमेन्ट, यो श्रम, हाम्रो भूमि र हाम्रा कानुनको कसरी व्यवस्थापन गरेको खण्डमा हामीले समृद्धि प्राप्त गर्छौँ भन्ने कुरा हामीले कुरा गरेको छौँ। सामान्य एउटा उदाहरणको लागि हामीले ल्यान्ड म्यानेजमेन्टमा यति त्रुटि छ, ल्यान्डको राम्रो व्यवस्थापन नभएको कारणले हाम्रो धेरै भूमिहरू हाम्रा छिमेकीले ओगट्न खोज्दैछन्, पाएका छन्, ओगटिरहेको छन्। 50% सीमा मिचिएको छ। कालापानीकोले समस्या ठाउँमा हजुर लिपुलेखको मुद्दा छ, चुच्चे नसाको मुद्दा छ। हामी कति प्रताडित छौँ। यदि ल्यान्ड म्यानेजमेन्ट राम्रोसँग भइदिएको भएदेखि हाम्रा भूमि 1 इन्च भूमि पनि अरूले आँखा गाड्न सक्दैन थियो। अहिले त उनीहरूले ओगटेरै बसेको छन्। एउटा मधेसतिर साँडे गोरुले अर्काको जमिनमा गएर आफूलाई एकदम पसार पर बसेको यस्तै गरी भारतीय पक्षहरू नेपालको भूमिमा त्यसरी बसेका छन्। भनेपछि तपाईँहरू राष्ट्रियताको मुद्दामा पनि जोडतोडका साथ उठाउने प्रयास गर्छौँ। हामीले यो विषय सुरुदेखि नै उठाएको राष्ट्र र राष्ट्रियता त्योभन्दा मूल आधार राष्ट्रिय स्वाधीनता, राष्ट्रियता भन्दा ठुलो
कुरा त के छ र यी जनजीविकाका कुराहरू त अलिकति बरु हामी एउटा गरिबीमा पनि बाँचिरहेकै छौँ, म्यानेज गर्दै जान्छौँ। त्यो पनि हामी तर गरिबीमै बाँच्नुपर्ने हाम्रो बाध्यता होइन, यो चाहिँ राज्यले हामीलाई बाध्य बनाएको अवस्था हो। नत्र राज्य यति कमजोर राज्य जसले जनताको लागि र राष्ट्रको लागि सोचेकै छैन, जसले जनता र राष्ट्रको लागि, देश र जनताको लागि सोचेकै छैनन्। यस्तै पात्रहरूलाई फेरि जनताले निर्वाचित गराउँछ। जनताले बुझिरहेका छैनन्, जनताले त्यो तपाईँले बुझाउन सक्नु पर्यो। हामी बुझाउने कोसिस गर्छौँ। अब हामी योभन्दा अगाडि अलिकति हामी बिस्तारै अगाडि बढ्न कोसिस गरेर धेरै कुराहरूको अध्ययनकै क्रममा थियौँ। हामीहरूले केही कुराहरू सिकेर अलिकति हाम्रो एग्रेसिभ पन हामी निकाल्छौँ। अब यो अहिले तपाईँ राष्ट्रियता कुरा गर्नुभयो, राष्ट्रियतामा तपाईँहरू 1 इन्च पनि तलमाथि गर्नुहुन्न। मूल तपाईँहरू राष्ट्रियताको मुद्दामा सशक्त रूपमा उपस्थिति जनाउने प्रयास गर्दै हुन्छ होइन? हामीहरू अरू पनि राष्ट्रियताका धेरै विषयहरू हामीले उठान गरेका छौँ। जस्तो एमसिसी यो राष्ट्रघाती नै विषय हो भने अहिले पनि हाम्रो एमसिसी राष्ट्रघाती नै हो। व्यापारीहरू फेरि एमसिसी राष्ट्रवादी हो, मुलुकमा पैसा आउँछ, मुलुकमा डलर सकिएको छ, पैसा मात्रै ढुकुटी सकिएको छ, पैसा राम्रो भन्छन् फेरि व्यापारीहरू। राम्रोसँग पैसा आउनेलाई त्यसलाई हामीले रोक्न जरुरी छैन, तर राष्ट्रलाई नै बन्दगी राखेर ल्याउने पैसा हामीलाई चाहिँदैन। यस्तो पैसालाई हामीले विकास गर्न जरुरी छैन। पैसा त यहीँ हामी जेनेरेट गर्छौँ। तपाईँ देख्नु भएको छ पैसा यहीँ छ। हामी स्टार मोडेल कार्यक्रम लागू भएपछि अहिलेको खर्ब होइन, हजारौँ खर्ब हामीले एउटा यो स्टार मोडेललाई प्रत्येक वडामा यो मोडल लागू भइसके हजुर रूपान्तरण गर्ने भइसकेपछि हामी एउटा वडामा 1 खर्ब होइन धेरै खर्ब लगानी गर्छौँ र त्यसबाट प्रतिफल, त्यसबाट हामीले धेरै कुराहरू सिर्जना गर्छौँ। जुन अहिलेको यस्ता 17 खर्बका बजेट होइन, 1700 खर्ब 1 वर्षमा हाम्रो बजेट हुनुपर्छ घटीमा, होइन भने मुलुक कसरी अगाडि बढ्छ? हाम्रो गरिबी कहिले टुङ्गिन्छ? हामीहरूको सयौँ पुस्ता यसरी बितिसकेका छन् र अब आउने पनि त्यसै गरी बित्ने क्रममा छ। यो हाम्रो लागि त यो बडा चिन्ताको विषय नै यही हो। त्यसप्रति तपाईँहरू चिन्तित हुनुहुन्छ। खैर, अब अर्को विषय पनि उठान भएको छ। अहिले सबै यो चुनावको मुखमा छ। म निर्वाचनको विषय पनि आउँछु। निर्वाचनमा तपाईँहरू एकल सिङ्गल अथवा एक्लै प्रतिस्पर्धा गर्ने हो कि अथवा सत्ता गठबन्धन अथवा प्रमुख प्रतिपक्ष नेकपा एमालेको गठबन्धन अथवा साना दलहरूसँग गठबन्धन गर्ने हो कि, त्यो विषयमा पनि आउँछु। त्यसभन्दा अगाडि अहिले के विषय चर्चामा छ भन्दाखेरि एमसिसीको विषय उठान भयो। तपाईँले भन्नुभयो कि पैसा नेपालमै छ, पैसा नेपालमै छ, देशलाई बन्दकी राखेर ल्याएको पैसाले मुलुक बन्दैन भन्ने तपाईँहरूको प्रष्ट धारणा छैन त? त्यो भने पनि त्यो दिगो हुँदैन, दिगो हुँदैन, त्यो आत्मसम्मान पनि हुँदैन, आत्मसम्मान हुँदैन। त्यसमा त्यसरी ल्याएको पैसाले बनाएको एउटा त्यो अरूको ऋण बोकेर त्यो किसिमको ऋण, त्यो पनि राष्ट्रलाई अरूमा गिरवी भन्छ नि, बन्दकी राखेर र स्वाभिमान बेचेर ल्याउने। किनभने हाम्रो सम्झौता जुन नेपाल र अमेरिकाको सम्झौता छ त्यसलाई भारतले इन्डोर्स गर्नुपर्ने। हाम्रो स्वाभिमान बेचेर ल्याएको पैसालाई हामी स्वीकार्दैनौँ, त्यस्ता पैसालाई हामी कदापि स्वीकार्दैनौँ। ल त यहाँ एमसिसी पास गर्नको लागि दौडधुप नेताहरूको को कुन चाहिँ नेपाल स्थित दूतावासमा छिरेको छ, रुपियाँ एजेन्सीलाई भेटेको छ, कुन चाहिँ गुप्तचर संस्थाको सदस्य सामान्य कर्मचारीलाई भेटेका छन्। यस्तो लज्जास्पद राजनीति बनाएका छन् नेपालको नेतृत्व गरेका अहिलेका मूल नेताका, यी मूल पार्टीका मूल नेता मह्यु भन्ने नेताले देशलाई यस्तो हरिबिजोग कङ्गाल त बनाए सार्वभौम आत्मसम्मानमा पनि ठेस पुर्याएका छन्। तपाईँ आफैले पनि देख्नु भएको छ। सबभन्दा ठुलो कुरा हाम्रो आत्मसम्मान बेचेर, स्वाभिमान बेचेर प्राप्त गर्ने पैसा हाम्रो आजसम्म इतिहासमा सबभन्दा दुर्भाग्यपूर्ण स्थिति बनाउन खोजेको हामीहरूको सम्झौता, नेपाल र अमेरिकाको बिचको पैसाको लेनदेनको एमसिसीको सम्झौतालाई इन्डियाले इन्डोर्स गरेपछि मात्रै, इन्डियाबाट स्वीकृति प्राप्त भइसकेपछि अनि हाम्रो विकासको पूर्वाधार बन्ने रे होइन, त्यो लागू हुने भनेर तपाईँहरू व्याख्या गर्दै हुनुहुन्छ। होइन, लेखिएको कुरा हामीले व्याख्या गरे होइन, त्यो सम्झौतामा लेखिएको, सम्झौतामा व्याख्या गरेको कुरा। यो एमसिसी त व्याख्यात्मक व्यवस्था भनेर पास गरिसक्यो त। एसपिपी सैन्य गठबन्धनसँग आबद्ध हुने भन्ने खालको आएको छ, संसदमा कुरा उठेको छ। एसपिपी होइन,
ती स्टेट श्रृङ्खलाहरू पार्टनरसिप प्रोग्राममा आबद्ध हुने जो प्रष्ट सैन्य गठबन्धन छ त्यसमा चाहिँ स्थगित गर्ने तर स्थगित गरेको पत्र नपठाउने सरकार त्यसमा अल्झिएको छ। ल हेर्नुहोस् त सरकारले धेरै कुराहरूलाई नजरअन्दाज गरिदिएको छ। त्यो हामीले भनेकै थियौँ एमसिसी पछाडि यस्ता अनगिन्ती श्रृङ्खलाहरूको आगमन हुन्छ भइरहन्छ। त्यो दोस्रो आगमन एसपिपी यस्ता अनगिन्ती आगमन अहिले त कागजहरूको आगमन भएको छ, सम्झौताको आगमन भएको छ। पछि भौतिक रूपमा यसका परिणामहरू देखिन थालेपछि यो स्थितिलाई नेपाली जनताले त्यतिखेर बुझ्नेछन्। अहिले यसको धेरै लेखाजोखा गर्न छोडेका छन्। व्याख्यात्मक घोषणा भनेर झुक्क्याइएको छ। यो के हो? झुक्काइएको किनभने सम्झौतामा नेपाली जनतालाई सम्झौता भनेको सिधै सम्झौता भनेको दुई पक्षकै सिग्नेचरबाट अगाडि बढेको कुरालाई मात्रै सम्झौता भनिन्छ। मैले तपाईँले कुनै एउटा हाइड्रो व्यवसाय अथवा कुनै ऊर्जा अथवा हाइड्रोमा लगानी गर्नुभयो भने द्विपक्षीय सम्झौता हुन्छ। मैले सामान्य जनताले बुझ्ने भाषामा शब्द प्रयोग गरेँ। यदि उहाँहरूलाई व्याख्यात्मक व्यवस्था गर्नै थियो र त्यसलाई त्यहाँ राख्नै थियो भने उहाँहरूले अमेरिकालाई कन्भिन्स गर्नु पर्थ्यो यो सम्झौतामा यी क्लजहरू यी कन्डिसन्सहरू राखेर जाउँ, होइन भने हामीले जनताले मानेका छैनन्। नेपाली जनतालाई हामीले शिरमा राखेर काम गर्ने हो। उनीहरूको यो कुरामा अवरोध छ। भन गएको अमेरिका या त मान्थ्यो या त यो कुरा टुङ्गिन्थ्यो। अब झुक्क्याइएको छ बिचमा एउटा क्लज। यस्तो एग्रिमेन्टमा यस्ता कन्डिसनहरू झुक्क्याउन मात्रै राख्छ। तर एक थरी व्यापारी के भन्दैछन्, यदि एमसिसी व्याख्यात्मक व्यवस्था त आफ्नो ठाउँमा छ, यदि एमसिसी पास नगरेको भएदेखि यो देश आज श्रीलङ्काको हालतमा हुन्थ्यो। राजापाक्सेहरू कस्तो अवस्थामा पुगेका छन् त्यसको नेतृत्व गर्नेहरू आज त्यस्तै अवस्थामा पुग्थ्यो। लुटमार हुन्थ्यो, के हुन्थ्यो, देश कोल्याप्स हुन्छ सम्मको तर्क गर्न भ्याइरहेका छन्। एक थरी व्यापारीहरू फेरि गलत व्याख्या हो, फेरि एक थरी विज्ञहरू, फेरि एक थरी देशका महिउ भन्ने चल्ला पुल्लाहरू। व्याख्या गलत हो। त्यो गलत व्याख्या किनभने एउटा त 55 अर्ब रुपियाँले केही पनि बन्दैन। यहाँ त अब बन्ने साधारण प्रोग्रामहरू एउटा यहाँ दरबार पुरानो दरबारको अगाडि नारायणी दरबारको पश्चिमपट्टि एउटा होटल बनिरहेको छ। त्यो नै 55 अर्बको आधाको होला एउटा होटल। एउटा सामान्य होटल शेष कसले बनाएको एउटा त्यो नै मेरो विचारमा 55 अर्बको आधामा एउटा होटल बन्दो रहेछ। अनि 55 अर्ब अमेरिकाबाट ल्याएर के ठुलो गर्व गर्ने कुरा हो र? यस्ता 55 अर्बले यहाँ के मुलुक रूपान्तरण गर्ने के चाहिँ यहाँ काम हुन्छ र? सुभाष काफ्लेले एउटा हाइड्रो बनायो भने पनि कति अर्ब जान्छ? होइन, एउटा सामान्य हाइड्रो 100 मेगावाटको एउटा हाइड्रोलाई झन् 20-25 अर्ब लाग्छ। भनेपछि यो 55 अर्ब त्यो पनि 5 वर्षको लागि ल्याएर त्यो पनि हाम्रो नेपाली पक्षले 13 अर्ब रुपियाँ त्यहाँ राख्नुपर्ने र उनीहरूकै कर्मचारी आउने, उनीहरूकै कामदार आउने, उनीहरूले नै कन्सल्टेन्ट राख्ने, उनीहरूले नै पैसा लाने, यो उनीहरूले नै काम गर्ने। यो त मुस्किलले यहाँ थोरै पर्सेन्टेज मात्रै यहाँको लागि प्रयोग हुन्छ। यो त प्रारम्भ बिन्दु हो। 57 अर्ब होइन 57 खर्ब आउँछ भनेर एक थरीहरू चाहिँ 57 खर्ब यसरी आएको 57 खर्ब कि 57,000 खर्बको पनि कुनै अर्थ छैन। राष्ट्रलाई धितो राखेर राष्ट्र भोलि दुर्घटनामा जाने निश्चित बनाएर ल्याएको पैसाको आजको लागि क्षणिक मोज मस्ती र सत्ता सञ्चालनलाई अलिकति सहुलियत पुग्छ, अलिक सजिलो हुन्छ भनेर ल्याएको पैसा राष्ट्रको लागि यो दुर्भाग्यपूर्ण हो। नेताले झुकाइरहेछन्, यही विषयलाई नेताले सौदाबाजी गरिरहेका छन्, यसैलाई भजाइरहेका छन्। अब देश काहे पलट हुन्छ, आर्थिक रूपमा देश समुन्नत हुन्छ। अब घर घरमा नेपाली 3 करोड नेपाली जनताको घर घरमा पैसा आउँछ भनेर गाउँ गाउँ अस्ति स्थानीय तहको निर्वाचनमा नेताहरू भाषण गर्दै ठोक्दै हिँडे। अब एमसिसी पास भइसकेपछि तपाईँहरूको घर घरमा पैसा आउँछ भनेर समेत भन्न भ्याए। यो त एउटा पश्चिमतिर एकजना 2046-47 सालतिर जब बहुदल आयो तब 48 सालको चुनावमा एकजना उम्मेदवारले कसरी आफ्नो कुरा राखेछन् भने सबै जनतालाई हामी यति तोला सुन दिन्छौँ, यतिवटा घर दिन्छौँ, यति जग्गा दिन्छौँ भनेर झुक्क्या जस्तै अहिले राज्यले झुक्क्याउन खोजेको जस्तो लाग्छ। यो 55 अर्ब रुपियाँले होइन यहाँ एउटा सामान्य परियोजना पनि सञ्चालन हुँदैन। यसको यो झुक्क्याउने कुरा नगरे हुन्थ्यो। तपाईँहरू जनतालाई त्यसरी सचेत गराउने प्रयासमा पनि लाग्नुहुन्छ। अब निर्वाचनमा भाग लिने कि नलिने? मङ्सिरको प्रदेश र सङ्घीय निर्वाचनमा प्रदेशमा भाग लिने कि नलिने? अस्ति स्थानीय तहको निर्वाचनमा तपाईँले के गर्नुभयो? होइन, यसमा हामी
अलि असफल नै भयौँ। हाम्रो थोरै ठाउँ मात्रै हामीले परीक्षणको रूपमा भाग लिएको थियौँ, हामी सफल भएनौँ त्यहाँ। अब भनेपछि मङ्सिरमा आउने निर्वाचनमा तपाईँ प्रतिस्पर्धामा सुभाष काफ्ले कुन क्षेत्रबाट चुनाव लड्ने त्यसो भएदेखि? मैले एउटा निर्णय गरिसकेका छैन यो क्षेत्र भनेर, तर म चुनाव आफ्नै गृह जिल्ला हो कि? हुनसक्छ एउटा। तर तपाईँ पनि चुनावी प्रतिस्पर्धामा आउनुहुन्छ। अब सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षको गठबन्धन को कहाँ गर्ने भन्दा अहिले टसल मसल देखिएको छ। तपाईँ देखिरहनु भएको छ 5 दलको गठबन्धन छ, जहाँ कङ्ग्रेससहित प्रचण्ड, माधव, झलनाथ, नारायण काजी, चित्रबहादुर, उपेन्द्र, बाबुराम त्यहाँ छन्। अब पछाडि फेरि केपी ओलीको नेतृत्वमा फेरि गठबन्धनको प्रयास भइरहेछ। अब तपाईँ सिपीको नजिक मान्छे जस्तो देखिनुहुन्छ। अब विचारमा पनि सिपी एक्लै लडिरहेका छन्। तपाईँ चाहिँ कुन गठबन्धनमा लागेर चुनाव लड्नुहुन्छ? अब एक्लै त चुनाव जित्ने सम्भावना छैन। हामीले हेर्दा यस्तो देखिरहेको छौँ, यो गठबन्धन के को लागि? यो मुलुक बनाउने गठबन्धन भए हामी पनि स्वागत गर्थ्यौँ, त्यही गठबन्धनलाई हामी सपोर्ट गर्थ्यौँ, या हामी साथ दिन्थ्यौँ, या हामी भोट दिन्थ्यौँ। तर यो मुलुक बनाउने होइन, आफू बन्ने र आफ्नो स्वार्थलाई पुरा गर्ने गठबन्धन। त्यसैले हामी यस्ता गठबन्धनलाई यो मुलुकको लागि यो सही गठबन्धन होइन भनेर परिभाषित गर्छौँ। भनेपछि तपाईँ यतिखेर प्रत्यक्ष हुनुहुन्छ, आम नेपाली जनताले प्रत्यक्ष दर्शकले हेरिरहनु भएको छ भनेपछि यो मुलुक बनाउने गठबन्धन होइन, यो स्वार्थ गठबन्धनमा तपाईँहरू काहीँ पनि जोडिने अवस्था रहँदैन। कसरी चुनाव एक्लै प्रतिस्पर्धा गर्ने? हामी त देखिरहेको छौँ यो मुलुक बनाउने जिम्मा लिएकाहरूले मुलुक कसरी बनाइरहेछन्, कसरी सञ्चालन गरिरहेका छन्। यो विगत 30-32 वर्ष जब बहुदल प्राप्त भयो तब त हामी प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ र हेरिरहेका छौँ। यो मुलुक सँगसँगै अरू मुलुकले आफ्ना उन्नति प्रगतिलाई र आफ्ना नागरिकहरूलाई कसरी साथ दिइरहेका छन्, कसरी उनीहरूको इज्जत बढाइरहेका छन्। यहाँले भनिहाल्नुभयो हाम्रो पासपोर्टको दुर्गति, हाम्रो पासपोर्टको कुन अवस्था छ अथवा नेपालीको अवस्था के छ, यहाँले नै अघि चित्रण गर्नुभयो। र हामीहरू हरेक पक्षमा यस्तै दुर्भाग्यपूर्ण परिस्थितिहरू झेल्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यो अहिलेका सत्ता सञ्चालकहरूमा यो राष्ट्र बनाउने क्षमता छैन। त्यो निष्कर्षमा यो हामी निष्कर्षमा पुग्या हो। चर्चा चाहिँ अब अहिले पनि मैले विषय उठान गर्न खोज्दै थिएँ। 2046 साल पछाडिको र 79 सम्मका मुलुकको नेतृत्व गर्ने नेता, सबै पार्टीका है नेता, पुलिस प्रशासन, आर्मी अथवा कर्मचारी, व्यापारी सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने चर्चा पनि अहिले केही साना दलले उठाइरहेछन्। तपाईँहरूको यसमा तपाईँहरूको मत के छ? 46 साल पछाडिको देशको नेतृत्व गर्ने कति नै छन् र करिब 200-400 जना होलान्। 200-400 जनाको सम्पत्ति शुद्धिकरणमा राख्यो भनेदेखि यो देश बन्छ। अहिले तपाईँ त्यस्तै किसिमको आशय पनि व्यक्त गर्नुभयो, मुलुकमै पैसा छ भनेर। तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ? अहिले धेरै कुराहरू यो अलिक जोड तोडका साथ यो विषय उठान गरेका छन् नयाँ पार्टीहरूले। मैले भनेको र यो विषय थोरै फरक छ। के छ फरक? हामी भ्रष्टाचारको बिल्कुल विरोधी हौँ। हामी भ्रष्टाचारलाई हामीले सोचेकै छैनौँ भ्रष्टाचार हुनुपर्छ, भ्रष्टाचार हुन्छ भन्ने सोच्दैनौँ हामी। भ्रष्टाचार विहीन मुलुकलाई अगाडि बढाउनुपर्छ। भ्रष्टाचार गर्न जरुरी नै हुन्न, किनभने मानिसलाई समृद्ध समुन्नत बनाइयो भने उसले भ्रष्टाचार गर्न खोज्दैन, चाहेर पनि गर्दैन। आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई भ्रष्टाचार गर्नै जरुरी छैन, तर नागरिकको स्थितिलाई अपग्रेड अलिकति माथि उठाउनु पर्यो। अब गरिबी र मानिसलाई कहिलेकाहीँ बाध्य पारेपछि यो राज्यले नै भ्रष्टाचार गर्न बाध्य पारिरहेको छ। मलाई चाहिँ यस्तो लाग्छ राज्यले नै, नेपालीहरू भ्रष्टाचार गर्न, नेपालीहरू भ्रष्टाचार गर्न चाहँदैनन्, बिचौलिया भन्न चाहँदैनन्, सेटिङमा पनि काम गर्न चाहँदैनन्, तर राज्यले बाध्य पार्छ। यो मैले अघि भने पहिल्यै पछि यस्तो अवस्थाको सिर्जना गरिएको छ जहाँ मानिस बाध्य हुन्छन् र यस्तो अवस्थाको हामीले अन्त्य गर्न टोटालिटीमा हामीले मुलुकको रूपान्तरण गर्नैपर्छ। आर्थिक अवस्था राम्रो बनाउनै पर्छ। मुलुकको आर्थिक क्रान्ति जरुरी छ। हरेक पक्षमा एक-एकवटा क्रान्ति जरुरी छ। त्यस्तै आर्थिक क्रान्तिको अबको क्रान्ति आर्थिक क्रान्ति पनि हुनेछ, पनि हुन्छ। हजुर। भनेपछि तपाईँहरू सुशासनमा चाहिँ
1 इन्च पनि तलमाथि गर्न त्यो सोच्नै नसक्नु सोच्नै सक्नुहुन्न। हजुर भ्रष्टाचार विरुद्धको अभियान पनि तपाईँले सुरु गर्नुहुन्छ। भ्रष्टाचार त हाम्रो लागि त्यो सोच्ने त्यो शब्द नै हाम्रो लागि अपाच्य शब्द हो। हामी त्यो सोच्न पनि सक्दैनौँ। अपराध गरेको सरह अपराध भन्दा पनि ठुलो, अपराध भन्दा पनि ठुलो। तर यो मुलुकका नेतृत्व राष्ट्रलाई लुट्ने मतियार हुन्, भ्रष्टाचार समाजलाई भ्रष्ट बनाउने मतियार चाहिँ अहिलेका यी नेताहरू हुन्, अहिलेका यी प्रशासक हुन्, अहिलेका यी ठुला बडा अहिलेको राज्य सञ्चालन गर्नेहरू नै हुन्। किनभने उनीहरूले यो सब परिस्थितिलाई बाध्यात्मक स्थितिमा फेरि नेता के भन्छन् भन्दाखेरि चाहिँ नेता चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ प्रशासकलाई अथवा कर्मचारी र नेतालाई चाहिँ भ्रष्ट बनाउने सिकाउने काम चाहिँ व्यापारीले गर्छन् होइन, त्यो भन्छन्। तपाईँको कुर्सीमा आएर मैले के भन्छु भने न त यहाँ कर्मचारीले भ्रष्टाचार गर्न खोज्छन्, न त व्यापारीले खोज्छन्। यो त राज्य सञ्चालन गर्नेहरूले बाध्यात्मक स्थिति बनाएका छन् ताकि उनीहरूको स्वार्थ पुरा होस् र राज्यको नीति राम्रो भने भ्रष्टाचार हुँदैन, त्यो शून्यमा झर्छ। अब राज्यले चाह्यो भने भ्रष्टाचार 7 दिनमा निर्मूल गर्न सक्छ, तर गर्दैन। यहाँबाटै हामीले बुझ्छौँ भ्रष्टाचार छ, खोट कहाँनेरि छ, भ्रष्टाचार छ। राज्यले चाहँदा साध्य, राज्यसँग शक्ति छ, राज्यसँग क्षमता छ, राज्यसँग अधिकार छ, सब चिज छ। राज्यले चाहँदा भनौँ विश्वमा अमेरिका पनि त राज्य सञ्चालकहरूले बनाए, सिङ्गापुर राज्य सञ्चालकहरूले बनाए, कोरिया उनीहरूले नै बनाए, यता दुबईतिर उनीहरूले नै बनाए। विश्वका अहिलेका विकसित देशहरू त्यही देशका राज्य सञ्चालकहरूले बनाएका हुन् नि त। कुनै अमुख पात्रले आएर र श्रीलङ्का पनि अदृश्य शक्तिले आएर बनाएको होइन, श्रीलङ्का पनि राज्य सञ्चालकले नै बनाएको हो। कसरी बनाउने, कस्तो बनाउने, यो त एउटा घर कस्तो डिजाइनको बनाउने भनेर एउटा आर्किटेक्टले बनाउँछ नि, त्यस्तै आर्किटेक्ट यो राज्य सञ्चालकहरू हुन्। मैले यो मुलुकलाई यसरी चलाउँछु, नीति यस्तो बनाउँछु, त्यो उनीहरूको आर्किटेक्टमा सबै चिज चल्छ। मुलुक प्लटिङ गरेर खाइसके नेताहरूले होइन, सबै चिज अव्यवस्था गरेपछि त यहाँ सबै चिज एउटा 2-3 दिन अगाडि एउटा नेताले भन्नुहुन्थ्यो त्यो दुरावस्थाको भकारी यो देश भएको छ, सङ्कटको भकारी भएको छ भन्नुहुन्थ्यो। त्यस्तै अवस्था हो यो देशलाई। सम्भव छ होइन यसबाट उठ्नको लागि, यसबाट उम्कन सक्ने खालको क्षमता अझै पनि हामीसँग बाँकी छ है? यसबाट धेरै माथि जान सक्छौँ हामी अझै पनि। हामी मुलुकलाई विश्वको 200 भन्दा तलको मुलुकलाई टप 20 भित्र हामी G20 का मुलुकहरूको हैसियतमा पुर्याउन सक्छौँ। खैर, अब अलिकति राजनीति कुरा गर्छु म। अब फेरि अर्को कम्युनिस्टहरू मिलेर समाजवादी केन्द्र बनाउने भनेर छलफल तीव्र भइरहेछ। तपाईँले पनि सञ्चार माध्यममा सुन्नुभएको छ होला। पुष्पकमलदार प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झरनाथ खनाल, वामदेव गौतमहरू चाहिँ समाजवादी केन्द्र बनाउने, कम्युनिस्टहरूको मात्रै केन्द्र बनाउने भनेर लागि परेका छन्। तपाईँहरू चाहिँ के सोच्नु भएको छ? होइन, उहाँहरूले जेसुकै बनाए पनि के को लागि? उहाँहरूको उद्देश्य, टार्गेट, एउटा गन्तव्य, लक्ष्य एउटा फिक्स छैन र यो लक्ष्य प्रष्ट छैन। उहाँहरू खालि एउटा स्वार्थ पुरा गर्नलाई धेरै एकीकरण, एकताका कुरा गर्नुहुन्छ, गठबन्धनका कुरा गर्नुहुन्छ। आज गठबन्धनमै मुलुक छ, 5वटा ठुला पार्टीहरू गठबन्धनमै छन्। खोइ मुलुकले केही प्राप्ति गरेका छैन। सामान्य रुटिनमा त एउटा खरदारलाई राज्य सञ्चालन गर्न दिए पनि चलाउँछ उसले। यहाँ त देखेको छौँ, एउटा कर्मचारीलाई ल्याएर राज्य सञ्चालन गर्न एकपटक दिएकै हो, उसले पनि त राज्य चलाए। खिलनाथ रेग्मीले चलाउँदाखेरि प्रधान न्यायाधीश एउटा खरदारलाई, एउटा मुखियालाई, एउटा सुब्बा, नायब सुब्बालाई ल देश चलाऊ भनेर दियो भने योभन्दा राम्रै चलाउँछन्, योभन्दा बेटर तरिकाले चलाउँछन्। तर उहाँ यिनीहरूले त्यति पनि चलाउन सकेका छन्। यो सबै दुरावस्था, यो भयावह स्थिति, यो भद्रगोलको स्थितिमा राज्यलाई पुर्याउने दोष सबै यो राज्य सञ्चालकहरूलाई नै जान्छ। यदि राम्रो गरेको भए तपाईँहरू यो समाजवादी केन्द्रमा आबद्ध हुने अवस्था छैन। यो भएर के गर्ने? प्रस्ताव आयो भने सुभाष काफ्लेले के गर्छ? यो भएर के गर्ने? यो गठबन्धनमा गएर मिसिनुहोस्, आफ्ना स्वार्थ पुरा गर्नु। चुनाव जितिन्छ नि त। चुनाव जितेर सुभाष काफ्लेको पार्टी पनि 1-2वटा सिट आउन सक्छ। म 1-2वटा सिटको लागि मात्रै प्रयास गर्ने हो भने अरू तरिकाहरू पनि छन्। मैले पार्टी नखोलेर पनि कुनै तरिकाबाट जान सक्छु। यो पार्टी राष्ट्रको रूपान्तरणको लागि हामीले खोलेको हो। राष्ट्रलाई रूपान्तरण गरेर मुलुकलाई हामीले केही, यही हाम्रो पुस्ताले दिनुपर्छ, हामीले केही दिनै पर्छ मुलुकको लागि भनेर
यो पार्टी फेरि व्यापारीहरू राजनीतिमा आए भनेदेखि व्यापारी राजनीति गर्ने कि व्यापार गर्ने भनेर फेरि उफर मौलो गर्छन् फेरि नेताले यस्तो सुन्नु भएको छ नि या त व्यापारी या समाजसेवी क्षमता भएको मान्छे कोही पनि आउन सक्छ व्यापारीहरूले पनि ट्रम्पले राम्रैसँग आफ्नो अमेरिकाको राष्ट्रपति शासन 4 वर्ष सञ्चालन गरेको त्यो व्यापारी हुँदैमा उसले सञ्चालन गर्न सक्दैन भन्ने होइन तर व्यापारी नहुँदैमा फेरि जस्तो मोदीजी उता इन्डियामा अहिले धेरैले उहाँको अलि राम्रैसँग सञ्चालन गरे भनेर भन्छन् हामीले हेर्दा त धेरै राम्रो त्यहाँ पनि भएको छ विकासको मोडलको पक्षपातीको एउटा नयाँ अवधारणा सिर्जना गर्न पहिले सक्ने क्षमताको व्यक्ति स्लाइटली बेटर मात्रै हो तर त्यहाँ पनि अहिले धेरै अवस्था राम्रो छैन भन्न खोजेको एउटा जोगी भएको मान्छेले पनि राज्य सञ्चालन गर्न सक्दो रहेछन् व्यापारले पनि गर्न सक्दो रहेछन् तर अहिलेका यी आफ्नै स्वार्थ मात्रै बोकेर अगाडि बढेका राजनीतिज्ञहरूले गर्दैनन् र अब किन गर्दैनन् भने गरिरहेको छैनन् प्रश्न छन् ती 30औं वर्ष भयो प्रुभेन होइन यो एकदम प्रमाणित भइसकेको विषय हो त्यसकारण सम्भावना छैन परीक्षण हुँदा यिनीहरू टेस्टेड शेरबहादुर देउवा अहिले 5औं पटक प्रधानमन्त्री हो पुष्पकमल दाहाल 2 पटक माधव नेपाल पहिलो कार्यकालभन्दा दोस्रो कार्यकालमा के फरक दिनुभयो राष्ट्रलाई 7औं पटक उहाँको ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छ भनेको छ होइन 10 पटक हुनै भयो पनि 7औं पटकको 6औं 7औं पटकको प्रयासमा हुनुहुन्छ यो 10 पटक भयो भने राज्यले केही पाउने होइन उहाँले थप्दै हुनु होला आफ्नो केही कुराहरू त्यो भन्दा बढी केही पनि राज्यले पाएको छैन र पाउनेवाला पनि छैन किनकि बारम्बार उहाँ टेस्टेड व्यक्ति हो कति फेलर पनि भन्छन् भनेपछि यो मुलुक कहाँबाट चलिरहेछ कसले चलाइरहेछ कुन चाहिँ विदेशी शक्ति चलाइरहेछ कुन चाहिँ अमुक पात्रले देश चलाइरहेछ झट्ट हेर्दा कसले चलाछ अब सत्तामा तिनै छन् सत्ताको एमसीसीको एउटाको यो एसपीपीको दृष्टान्त पेश गरौँ हिजो देव गुरुङ संसदमा चाहिँ एसपीपीको पत्र किन नपठाएको भनेर प्रश्न गर्दै थिए उनकै पार्टी नै अथवा प्रचण्डकै मूल प्रयासमा देउवा प्रधानमन्त्री भएका हुन् यो मुलुक कसले चलाइरहेछ हजुर यो अघि मैले भने नि राउटेहरूले पनि आफ्नो त्यो समुदाय चलाइरहेछन् उनीहरू मुखिया भन्छन् आफूलाई राजा ठान्छन् त्यस्तै यहाँ हाम्रा सत्ता सञ्चालकहरू आफूलाई राजै ठानेर यो मुलुकको राजा जस्तै ठानेर सत्ता सञ्चालन गर्नुहुन्छ जे गरे पनि हुन्छ हाम्रो स्वार्थ पुरा हुनुपर्छ भित्री स्वार्थ पुरा भनेको पार्टीका केही कार्यकर्ताको स्वार्थ पुरा हुने पार्टीका नेताहरूको स्वार्थ पुरा हुने ढङ्गले मात्रै मुलुक चलेको छ र त्यो कसरी भइरहेको छ हामी प्रष्टै देखिरहेको छौँ भनौँ न विदेशीले थर्काउँछन् विदेशीले आएर निर्देशन दिन्छन् आइरहेका छन् एउटा सामान्य एम्बेसीको कर्मचारीसँग फोटो खिच्न पाउँदा यहाँका सत्ता सञ्चालकहरू दङ्ग पर्छन् यो अब अस्ति मात्र देख्नुभयो इन्डियाको प्रधानमन्त्रीले यहाँको परराष्ट्र मन्त्रीलाई भेट समेत दिँदैन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि दिएन भेट अघिल्लो पूर्व भए त्यो वर्तमान हुँदै हाम्रा प्रदीप गेवाली इन्डिया भ्रमण जाँदा म प्रधानमन्त्रीलाई भेट्न आउँछु भनेर उहाँले भन्नुभयो तर भेट पाउनु भएन 5 मिनट मात्रै भेटलाई अनुनय विनय गर्दा पनि उहाँले भेट पाउनु भएन भनेपछि देशका नेताको हैसियत के छ भनेर यी छिमेकी मुलुकका नेताले देखाइदिन्छन् नै देखाइदिन्छ पर जानै पर्दैन यहाँको पूर्व प्रधानमन्त्री इन्डिया जाँदाखेरि र भेट्न खोज्दाखेरि उहाँले भेट पाउनुहुन्न भेट्न नखोज्या यहाँले होइन हामीले भेट्न नखोज्या हैसियत कसले सिद्ध्याएको हैसियत कसले बिगारेको हैसियत कसले गुमाएको हामी आफैले नि त्यसकारण हैसियत जोगाउन सक्नु यहाँका नेताहरूको क्षमता के रहेछ नेपाली जनताले त्यही पनि बुझ्न खोज्छ यिनी 2-4 दृष्टान्तले नै नेपाली जनतालाई प्रश्न पार्छ अनगिन्ती दृष्टान्तहरू छन् त्यसलाई हामीले अब यो छोटो समयमा व्याख्या साना पार्टी साना कम्युनिस्ट पार्टीहरू चाहिँ मिल्ने कि चुनावमा तपाईँहरू अहिले हामी यसपटक एक्लै प्रतिस्पर्धा गर्ने एक्लै हामीहरू यो मुलुकलाई हाम्रो ढङ्गले रूपान्तरण 165 वटै सङ्घको निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेदवार छन् तपाईँसँग छन् धेरै छन् हाम्रो मुलुकभरि अहिले पनि कति छन् तपाईँका कार्यकर्ताहरू हाम्रो 30,000 जति कार्यकर्ता छन् अहिले मुलुकभरि कसरी सङ्गठन विस्तार गर्ने हजुर अब हामी यसलाई अलिकति विशाल बनाउँछौँ चुनावसम्म हाम्रो सङ्गठन विस्तारमै हामी लाग्छौँ कि कतै अहिले त फेरि मर्ज गर्ने पार्टी अब व्यापारमा मर्ज हुन्थ्यो पार्टी पनि मर्ज गर्ने प्रयास भइरहेछन् होइन कतै अब भाषा त एकीकरण हो हजुर कहिलेकाहीँ अब राम्रा सन्दर्भहरूमा एकीकरण स्वाभाविक हो
तर अहिले हामी तत्कालै सम्भावना छैन, कुनै पार्टीहरूसँग छलफल छैन। छलफल त भइरहेको छ, तर तत्कालै हामी एकीकरणको सम्भावना कम छ। हामी आफ्नै ढङ्गले अगाडि बढ्न कोसिस गरेका छौँ। हामी यो मुलुकलाई साँच्चै नै मनदेखि रूपान्तरण गर्ने प्रयत्नमा छौँ र गरेर देखाउँछौँ भन्ने हाम्रो कोसिस छ। तपाईँ एउटा राजनीतिज्ञ पनि, तपाईँ एउटा व्यापारी पनि। अब यो स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूले पनि जिते। बालन शाहदेखि लिएर हर्क साम्पाङ र गोपी हमालको अहिले बहुत चर्चा छ। सँगै अब रवि लामिछानेहरू पनि स्वतन्त्रताको नाउँमा पार्टी गठन गरेर र केही स्वतन्त्र अभियानको नाममा चुनावी प्रतिस्पर्धामा उत्रँदैछन्। तपाईँ यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? मलाई के लाग्छ भने अहिलेका सत्ता सञ्चालकहरूले जसरी राज्यलाई लुट्ने प्रयास र राज्य सञ्चालनका बेढङ्गसित अगाडि बढाइरहेछन्, योभन्दा त कुनै पनि मैले भने नि एउटा सामान्य मान्छे आए पनि उसलाई जनताले पत्याउँछन् होला, विश्वास गर्छन् होला। यो वैकल्पिक यो मनदेखि अब विकल्प रोज्नुपर्छ भन्ने एउटा जनताको सोच पनि हो। र बालन शाह धेरै क्षमता भएका मान्छे देखिएनन्, किनभने उनले आएर एउटा फोहोर व्यवस्थापन पनि अझै राम्रोसँग गर्न सकेका छैनन्। काठमाडौँलाई बदल्छु भनेर आएका थिए, बदल्ने कुरा त के, त्यो त हामीले फोहोर समेत राम्रोसँग उठ्न सकिरहेको अहिले पनि छैन। र उनले मर्निङ सो द डे भने जस्तो उनका क्रियाकलापले अब उनी पनि त्यति प्रभावशाली देखिएन। दलको विकल्प छैन भन्न खोजे तपाईँले? दलको विकल्प छैन होइन, त्यो मात्र होइन, सत्तासित अलिकति मान्छेलाई वाक्क भएपछि, अहिले सत्ता सञ्चालकहरूसित वाक्क भएपछिको एकछिनको मान्छेको त्यो साङ्केतिक एउटा परिणाम हो। र तर दलबाटै जान राम्रो हुन्छ। यो स्वतन्त्रबाट मात्रै देश चल्दैन। अब तर नगरपालिकाहरू चल्न सक्छन्, तर मुलुक चल्दैन। स्थानीय तहसम्म पनि चल्न सक्छ, त्यसभन्दा माथि प्रदेश सङ्घ र मुलुक चाहिँ चल्न सक्दैन भनेपछि अब यो वामपन्थीहरूमा अहिले पनि मैले विषय उठान गरेको थिएँ। कम्युनिस्टहरूमा चाहिँ यो फुडको जुन रोग छ, त्यो रोग निरन्तरताको त्यो रेसियो बढै छ। तपाईँको पार्टीमा त त्यस्तो छैन नि असन्तुष्टिहरू? होइन, पार्टीमा केही असन्तुष्टिहरू प्रायः जहाँ पनि हुन्छ, त्यो हुन जरुरी पनि छ। नेताले जेसुकै काम गरे पनि चुप लागेर बस्ने, सहने, त्यो पनि प्रवृत्ति राम्रो होइन। अलिकति असन्तुष्टि हुनुपर्छ, अलिकति फुडको सङ्घारमा पुग्नु पनि पर्छ, न त झकझकाउन कसले त। नेताहरू त विचारमा कि अहिले त यो टसल मसल विचारमा व्यक्ति स्वार्थमा हो कि अब विचारमा हो कि व्यक्ति स्वार्थमा? हुनुपर्ने देखिन्छ, तर व्यक्ति स्वार्थमा विचारमा हुनुपर्ने। पदको लागि पार्टी फुटेका छन् कम्युनिस्टहरू। यस्तो पनि होला, विचार अनुरूप काम नगरेकोले पार्टी फुट्या पनि हुनसक्छ। पार्टी व्यक्ति स्वार्थमा पार्टी फुटेका त्यो पनि हुनसक्छ। ल हेर्नु त, दर्जनौँ कम्युनिस्ट पार्टी, त्यो राम्रो होइन। एउटा देशैभरि 500 कार्यकर्ता छन् कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँडिरहेको छ पार्टी बनाएर। सिद्धान्त र विचारमा तपाईँलाई पनि थाहा छ पार्टी फुटेको त्यो स्वागत योग्य हो। यो फेरि व्यक्तिगत हिसाबले पार्टी फुटेको त्यो त फेरि यो सबै कम्युनिस्टहरू एउटै किताबमा आउन सक्दैन। 65% मत बोकेका कम्युनिस्टहरू आउँदैनन् होला जस्तो लाग्छ। आउनु पर्ने हो, सम्भावना लाग्छ नि त, व्यवहारिक रूपमा आउँदैन, किनभने सबैको आफ्नो स्वार्थ छ। आफ्नो स्वार्थ छ भनेपछि मुलुकको लागि होइन, स्वार्थको लागि राजनीति गरिरहेछ। मुलुकको लागि हो भने त हामी त आजै पनि कसैसँग एकतामा जान तयार हुन्छौँ, तर त्यो देखिँदैन। किनभने हामी कोसँग जाने, कसले रूपान्तरण गरेका छ यो मुलुकलाई? प्रयासै छैन। रूपान्तरणको प्रयासै नगर्नेहरूसँग के जाने? उनीहरूले रूपान्तरण प्रयास गर्ने, सत्तामा पुगेकाहरूले पनि प्रयास गरेनन्, सत्ता बाहिर बसेकाहरूले पनि प्रयास गरेनन्, मात्र व्यक्ति स्वार्थको लागि, पदको लागि राजनीति गरिरहेका छन्। या त उनीहरूले प्रयास गरेनन्, या त उनीहरूको क्षमतै रहन्छ भनेर निष्कर्ष निकाल्नु पर्यो। अन्तिममा छु, व्यापार व्यवसाय कस्तो छ? व्यापार व्यवसाय यो मुलुकमा धेरै राम्रो हुँदैन। यो सानो अर्थव्यवस्था भएको मुलुक, आर्थिक कारोबार, आर्थिक संलग्नता धेरै सानो। मैले यहाँलाई जानकारी गराइहालेँ। एउटा विदेशको ठुलो कम्पनीहरू सर पनि राष्ट्रकै बजेट नभएको एउटा मुलुक। हाम्रो जिडिपीहरू हेरौँ, जिएनपीहरू हेरौँ, हाम्रो पर क्यापिटल इन्कमहरू हेरौँ, यो सबै साना, हामी राउटेहरू जस्तै हो। हामीले राउटेलाई जसरी हेर्छौँ, विश्व समुदायलाई हामी सानो एउटा राउटे समुदाय जस्तै। मैले बुझेँ, जसरी हामी राउटेलाई यहाँ हेर्छौँ त्यसरी नै विश्वले हामीलाई राउटे। त्यो हाम्रो यहाँ किन सरकारले कुनै पनि कुरालाई राम्रोसँग लान कोसिस गरेको छ। सामाजिक सञ्जालमा हेरेको थिएँ, तपाईँको छोरी चाहिँ फेरि स्वतन्त्र उम्मेदवार चुनाव लड्ने भनेर
हजुर उसलाई स्वतन्त्रबाट उठ्ने खालको एउटा सल्लाह आएछ, तर मैले उसलाई अब हाम्रो पार्टीमा नै आऊ भनेर भनेको छु। हाम्रो पार्टीबाट अगाडि बढ्ने कोसिस गर्दैछ। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल भयो। तपाईँ यो राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा यो मध्य समयमा आएर पनि तपाईँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, समय दिनुभयो। यो संवाद र यो समयको लागि म विशेष रूपमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि यहाँप्रति धेरै आभार व्यक्त गर्दछु र नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हृदयदेखि एउटा आग्रह छ, अब राष्ट्रलाई अलिकति मनन गरौँ, राष्ट्रले दुःख पाएको कुरालाई ख्याल गरौँ। अब हाम्रो राष्ट्र यस्तै गरी अगाडि बढिरह्यो भने हाम्रा आउने सन्ततिले हामीले भन्दा पनि धेरै दुःख भोग्नेछन्। पुर्खाले नासो दिएको यो मुलुकको हामीले जोगाएर हामीले हस्तान्तरण गर्न सक्ने अवस्था पनि नहोला भन्ने डर पनि राखेर मुलुकप्रति अलिकति चिन्ता व्यक्त गरौँ र सचेत हौँ। सबैमा मेरो नमस्कार। आज हामीले विशेष गरी एउटा नयाँ कम्युनिस्ट पार्टीका नेतासँग छलफल गऱ्यौँ। नेपालका कम्युनिस्ट पार्टी समग्र मुलुकको राजनीति, अर्थनीति लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनसमाजवादी पार्टी नेपालका निवर्तमान अध्यक्ष, फेरि अध्यक्षका प्रत्याशी सुभाष राज काफ्रे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।